औला खे नाति हौ नाति हौ बाजे कता हिने को गजब को भएर अनि ब्ल्याक हर्स को जुत्ता लाएपछि गजब को देखिदैन त ए हो र मेरो पनि ब्ल्याक हर्स जुत्ता त हो त्यही भएर बाजेलाई पनि गजब को देखिराछ नि हौ त्यो बाउ चाहिँ के भाग तेरो नाना थरी जुत्ता लाएर गुडुङडुङ हिँडिराख छ त्यसलाई सम्झेर मैले यहाँ जुत्ता ल्याइदिएको छु इ बाजे देखि नाति सम्म 1914 देखि अहिले सम्म इमान इजित र प्रेस्टिज भाकोले लाउने जुत्ता यही हो ब्ल्याक हर्स फुर्के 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 गाउँ घरको कथा भन्छु गाउँमै हुर्केको घरको कथा भन्छु गाउँमै हुर्केको के कुरा गर्नु उनले पाखुरा सुर्केको के कुरा गर्नु उनले पाखुरा सुर्केको भाको दुईटा पाखुरे तारी पनि खुर्किन्छ भाको दुईटा पाखुरे तारी पनि खुर्किन्छ हाम्रो दाई त राम्रो भन्दा दामी फुर्किन्छ हाम्रो दाई त राम्रो भन्दा दामी फुर्किन्छ यो हो फुर्के नम्बर वान यो हो फुर्के नम्बर वान ओ हो फुर्के फुर्के नम्बर वान ओ हो फुर्के मन भुल्यो रात चोलीले हे लौना पिरतीको पिरहनी साइली मोरीले के हो गोविन्द्र काका अरे आफ्नो लुगा आफै सुँगै हुनुहुन्छ निकै घुडी पर्यो कि के हो औ मायाले संसार छान्दैन के भनेर आउँछ मेरो यहाँ ढुङ्गी लुगामा यति मिठो मक मक बासन आइरहेको छ हङकङबाट पठाइदिएको चिज चिज टेन्ट भन्छ नि त्यो लगाएको आधी डिब्बा त आधै सिद्धाइदिएको अनि लुसुङ त कस्तो छ गन्ध आइरहेको छ नचाहिने कुरा गर्छ गन्ध र सुगन्धमा फरक हुन्छ तालुमा पड्काइदिउँ जस्तो गन्ध पो भन्छ सुगन्ध आइरहेको छ होइन खसीको बाबु आजभोलि के साह्रो बढेको हौ दसैँ आयो नि त खसीको भाउ नबढेर के लेख्ने मसीको भाउ बढ्छ त्यही र त यसपालि दाजुको सालो आउँदैछ अरे साउदीबाट खसी नलेको नि भएन र त्यसलाई यसो गर्न त तेरो अनुहार परेको एउटा बोका ढाल्न त हुन्न बोका गनाउँछ नि त दाजु तपाईँ छेउमा उभिन थाहा नै हुँदैन चार खुट्टे बोका गनाए कि दुई खुट्टे बोका गनाए ओ मायाले संसार थाम्दैन के विषयमा कुरा हुँदैछ हौ लाठीहरू यसो गन्ध र सुगन्धको हो दाजु बोका र यसको हो र होइन काका होइन कोही बिरामी छैन क्या औ के भनेर बिरामी हुन्छ छैन कोही बिरामी सिरामी होइन हौ कसैको हात खुट्टा मर्केको छ कि सड्केको छ हौ दाजु हो कोही केही बिरामी छैन भन्छु किन नसुनेको कसैको हात खुट्टा दुखेको छैन हौ तिमीहरूको के सल्लाह छ के भन्नु खोजेको म कुरा बुझ्दिनँ त वहाँ आफू मक मक बासना आउने भएर आइरहेको छु को बिरामी छ को बिरामी छ घरिघरि एउटै कुरा सोधिराख्नु होइन हौ कसले छोपो डोको मुनि स्यालले होइन हात खुट्टा भएको स्याल आएको थियो क्या अब भएभरको सबै कुखुरा स्यालले लगेकै लगेकै दुई चार दिनदेखि कतै नगइकन कुखुरा लौ त्यो बाँधेर आफू चाहिँ डोको मुनि स्याल आयो भने च्याप्पैसम्म भनेर हेरौँ त मेरो दिमाग हो र अनि स्याल आयो त कहाँ आउनु त्यस्तै स्याल भनेको होइन रहेछ कुखुरा उ त्यो बाँधेदेखि त स्याल आएकै छैन आफ्नो हात खुट्टा सबै डोको जस्तो भइसक्यो अनि किन गराएको नाइटो चाहिँ मुखमा आउने गरी मेरो पनि हिजो एउटा खसी हराएको थियो यता आयो कि भनेर म आएको नि खोज्दै तिम्रो खसी कुन चाहिँ घरको चुलो चढिसक्यो होला कहाँ खोजेको गाउँ गाउँ हामी त खसी खाँदैनौ किन तिमीहरूले खसी खानु हुँदैन र
हाम्रो जातको राईले खसी खाँदैन, पिता पुर्खादेखि नखाएको चिज आफूले के खाएर बिगार्नु भनेर खसी खाँदैन। यो घरमा मात्रै होइन, यो पुरै डाँडा गाउँमा खसी चल्दैन। ढुक्कसँग गएँ म, त्यो डाँडा गाउँमा मेरो खसी आएन आएन आए पनि कसैले खाएन। ल ल म गएँ ल ल। मायाले संसार थाम्दैन भएको जति सबै चामल यो कुखुरालाई खुवाइसकेर हामी चाहिँ के खानु हौ? कनिका दिएको हो ए हो र केको गन्ध आएको? औ गन्ध र सुगन्धमा फरक हुन्छ के मेरो तरुनी, कस्तो कथा नबुझेको? बिहानदेखि खालि गोबरै मात्रै सोर्ने त नाक पारि गोबरै मात्रै हुँदो रहेछ, त्यसकै गन्ध मात्रै, कस्तो खालको छेमाले हङकङबाट पठाइदिनु भएको छिस छिस थिएन त त्यही लगाएको नि अनि बिहानै आधी बट्टा त यहीँ जिउमै। ल त्यो त मैले हिजै दराजभित्र हालेको, कतिखेर निकालेको? के खाएर दराजमा हाल्छ? बाहिरै थियो बिहान जाने बेलामा भयो भरको सक्दो आधी बोतल त यही लगाइदिएको जिउमा। हुन्छ मैले त हिजो दराज हालेको यी भित्र छ त मोलेर आइहाल्थ्यो तिनको। यही त हो त अनि यो होइन त सत्यानाश, यो त छ्यामाले त्यो हात खुट्टा मर्किँदाखेरि त्यो छिसिस पारेर दुख्ने ठाउँमा लाउने पो हो त। मलाई थाहा थियो कि तिमीले के भन्छौ भनेर विचार गरेको, विचार गर्नु पाइँदैन। आज पनि बेलैमा घर पुग्न नपाइने भयो यो पानीले गर्दा। त्यो सितन बिना माल खानु सकिएन। अब यही खोर्सानीसँग त खानु होला नि, गाउँको कुखुरा खसी जति सबै चोले चोले सकिगयो। आज झन् खर्च गरौँ भनेर आलु बेचेर ल्याएको पैसा मासी छैन भन्छ। किन हाम्रो गाउँमा खसी राँगा सुँगुर काट्न छोड्यो कि क्या? दसैँ नजिक नजिक लागेदेखि गाउँमा चोरको बिग बिगीले केही पाउँदैन, केही छैन। ओहो त्यसो भए छिटो घर जाउँ, बाटोमा गाउँले हामीलाई चोर भनेर बजाउन बेर छैन। जाउँ तल घरबाट कागजसम्म मलाई छोड्ल। ए तँलाई तेरो घरसम्म छोड्नु पर्छ अन्त फेरि मलाई छोड्न आउँछ। यसो गर न त तिमीहरू दुईजना मेरो घर जाउँ। होइन होइन यसो गरौँ दुईजना मेरोतिर लाउँ। मसँग एउटा आइडिया छ, त्यसो गऱ्यौँ भने हामी तिनजनै आफआफ्नो घर जान सक्छौँ। लगन के आइडिया भन त? अब हामी तिनजनाले एक एक बोतल रक्सी ठाडो घाँटी पारेर खायौँ भने फिल्लिलिली घर जान सक्छौँ। कुकुर नभुकेर के गीत गाउँछ त? राति बजे चाहिँ किन उठ्नु हो फेरि? चोरा आयो जस्तो छ के भन्छ? कराई कहाँ छ? कराई चाहिँ किन चाहियो जानु न। बिस्तारै बोलो न, अस्ति उहाँ एउटा चोरले घर बेटीको टाउको फुट्ने गरिदिएको अरे, अहिलेसम्म होस आएको छैन। बाहिर जानुभन्दा अगाडि सुरक्षा टाउकोमा लाउनु पऱ्यो नि कराई, ल्याऊ त। म डराएको चाहिँ होइन नि, फेरि तिम्रैलाई सुरक्षा त गर्नु पऱ्यो।
ओढेको कस्तो कुरा नबुझेको भरे रडले बङ्गै हातमा बचायो भने लैन हिँड्नु न हिँड्नु र एकछिन को हा को अहिले नागरिकता लिएर आउँछ म हुँ भन्दै पुरा नबुझ्यो बुझ्नु परेन खै अटो म आफै जान्छु जान्छौ त जान्छु त ल लेडिज फर्स्ट जाऊ न तर अरूलाई नभन है तिमी अगाडि गएको भन्नु पहिला आँखाजी राम्ररी खोल न होइन हौ दाजु त्यो त रक्सी अर्जिनल देऊ क्या घरै पुगेन त तिमीहरू चाहिँ यहाँ जडखाना सुतिराख उता तोपेन्द्रको घरमा चोर आएर चोरसँग लडाइँ परेर तोपेन्द्रको खुट्टा भाँचिरहेको छ घर गएको त बाटोमै सुतेछ हल्दार साहब टिप्नुहोस् त के भएको अनि कसरी आयो चोर के लगे त अनि तपाईँको खुट्टा कसरी भाँच्यो खासमा नि असल साहब भएको के भन्यो मायाले संसार थाम्दैन तल पोथी बासेको कि भाले हो एकचोटि यसो गएर विचार गर गर कथा म भन्छु चिया लिएर आउँछ म भन्छु खासमा चाहिँ के भएको भने नि आशय साहब राति हामी सुतिरहेको थियौँ ठ्याक्क लगाएर राति कुकुर भुक्यो गरेर भुक्यो अब कुकुर नभुकेर गीत गाउने कुरा पनि आएन फेरि हेर्नुहोस् है हौ अब राति उन्दी कुकुर भुक्यो भनेर बुढियालाई मैले भने हौ चोर आएको छ जस्तो छ भनेर भने हौ चोर आएको जस्तो छ भनेको बुढिया डरायो मेरो पालो मेरो सिरानी मुनि भोको सिरुपाते फुत्ते निकालेर ल म बाहिर जान्छु बुढिया भनेको बुढिया डराएर नजानु कि नजानु नजानु कि नजानु भन्छु हौ छोडाऊ तिमी एक्लै एक्लै सिङ्गोल सिङ्गोल भनेर म आँग्लो फुत्तै खोलेर बाहिर फ्याटै निस्केको त दुईवटा चोर त मेरै अगाडि मेरो अगाडिपट्टि दुईवटा चोर छ म अगाडि मेरो पालो पनि सिरुपाते फ्याटै घुमाएर उल्टो पारेर भुवाक्क छातीमा दिएको त भुक्लुकै त्यसपछि अर्को उठेर आउँदै त्यो बलेसीमा समातेर जोर लाती भुवा आइया दिएको भुक्लुकै दुईटा त्यसपछि त बङलाङ र बुङलुङ तिन भाइ रहेछ जम्मा बङ बङ र बुङबुङ कुट्दैछु एउटा उता लड्दैछ एउटा उता पछारिँदैछ कुट्दैछु आमामा समातेर भगलाङलाई पछार्छु अर्कोलाई फेरि किकहरू पनि खालखालको पो दिएको त मैले त आम्मामा आफै म छक्क परेको अनि मेरो किक हेरेर म कसरी आयो होला भन्दैछु बुढिया कराउँदैछ गुहार गुहार भन्दै नकराऊ उनीहरूलाई म सिङ्गल हुँ भनेर दिँदैछु दिँदैछु त्यसपछि दुईवटालाई कुटेर लडाइसकेपछि तरुणीले समातेर डराउँदै नजानु नजानु भन्दै थियो ए तरुणीले नजानु नजानु भन्दै थियो तरुणी तपाईँको होइन हौ मेरो मात्रै तरुणी अनि त्यसपछि त मैले यस्तो जगल्टा समातेर चोरको घुमाको घुमाइ घुमाको घुमाइ घुमाको घुमाइ फ्ले
अब जो जाँदा भयो नि त जाँदा भयो यहाँ म टिपाउँदैछु त लागु अनि त्यसपछि कहाँ पो थिएँ म तरुले घुमाउँदै घुमाउँदै थियो ए अनि घुमाएको घुमाई त्यसपछि भ्याट्टै पछाडि एउटा आएर मेरो खुट्टामा समातेर हजुर अब आइन्दा म यसो गर्दिनँ यो गाउँको बाटो हिँड्दिनँ ल साथ जाउँ पारी जाने यहाँ बस्ने काम छैन भनेर भनेपछि अर्कोले मलाई तान्दाखेरि उता जाँदा लडेर मात्रै मेरो खुट्टा यस्तो भयो त्यति मात्रै भयो तिनीहरूले कुटेर कहाँ हुन्छ आइया आफै चिप्लेर यस्तो भयो लुट्टी पुग त हल्दार छ खानै पर्यो अब हौ माथि गोपेन्द्र बुढोकोमा चोरसँग लाप्पा परेर बुढोको खुट्टा भाँचेर हिजो भएर बसिरहेको छ अरे लाउ हो त्यता औ त्यहाँ त पुलिस आएको छ अरे हो पुलिसको छेउमा के अनुहार देखाउँदा ए हो र पुलिस आएको छ पुलिसै आएको छ भने त नजाउँ जान त पर्छ कि तर अहिले पुलिस गएपछि हो म भनेको बाघको मासु खाएको मान्छे राति कुकुर भुक्यो डराउने कुरा आउँदैन अनि त्यसपछि पछाडेर यस्तो गरे कि त बङ्ग्ल्याङ्गै उता पछाडेको छ कपाल समातेर रुई रुई घुमाएको छ आएर मेरो खुट्टामै ढोग्यो नि खुट्टामा ढोगेपछि ए अब आइँदा यो सात गाउँमा हिँड्ने होइन भनेर मैले भनिदिएँ मायाले संसार थाम्दैन त्यत्रो मान्छे कुटेर पनि हेर्नु त हट्टा कट्टा बाफ्रे हाम्रो काका त हो राति कुकुर भुक्यो निष्पट अँधेरो छ कुकुर भाउ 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 भुक्दैछ मेरो पालो पनि जुरुक्क उठे बुढियाले चोर आएको जस्तो छ भनेर बोल्यो आएको भने आएको आज वान बाई वान सिङ्गल सिङ्गल भनेर जुरुक्क उठेर मेरो सिरानी मुनतिर कोसिरो पाते फुत्तै निकालेर फ्याट्टै गए गएर आग्लो भ्याट्टै खोल्छु बुढिया नजानु नजानु भन्छ मेरो तरुनी फेरि भ्याट खोलेर म सुई सुई गएको मेरो अगाडि चोर चोरको अगाडि म तपेन्द्र दाई चोर आयो तपाईँको घरमा अनि यो खुट्टा के भयो नि फेरि के भयो भनेर म भन्दैछु त त्यही त यसो सुनु भनेर आएको सुनाउँदैछु बस न सुनु न सुरुदेखि भनौँ न सुरुदेखि अब के भयो भने ला के एउटा पो बोकेर आएछौ त अरू एउटा लिएर आऊ दुइटै ल्याऊ यो म खान्छु लु जाऊ अनि के भयो भने राति कुकुर भुक्यो अनि त्यसपछि मेरो यो खुट्टा तिनीहरूले कुटेर यस्तो भएको होइन चिप्लेर मर्केको हो नि हामी लाग्यौँ ए ल ल ल नानी ल त्यो गिलास लिनु जानु भन्थ्यो है काकीलाई चोरा राति कसरी आएछ त अलिकति भनिदिनुहोस् त हो नि अनि चोर आएर सानो भयो त अब बस म सुनाउँछु चारे आलु बथेयाङमे लै गिवारे छ किनोर गिवारे छ कि तर ठेयाङमे लै गिवा किनोरे छ नोबारु आदमी ओ बेहम फोए
काका कथा पुरा भएन त। काका चोर आयो अरे, अनि खुट्टा पनि भाँच्यो, कसरी हो? नमस्कार, होइन चोर आयो अरे नि, कसरी खुट्टा पनि भाँचिएको छ? दाजु चोर आयो अरे, कसरी हौ? बोजू पनि आउनुभयो साँझ साँझमा आइपुगे त नि मायाले संसार थाम्दैन, बिहानदेखि कथा सुनाउँदा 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 ओठ तालु सुकेर बोल्न मनै पो छैन त भो। अब भोलिदेखि यो चोराको कथा तिमी आफै सुनौ ल। त्यही त, अब मेरो काम त्यही छ, कति नै पाठो भएर मैले गरेको भन्दै सुनाएको होइन। चोर पनि कुन दिन आइपुगेछ हौ हाम्रो घर? त्यो चोरले लानु भन्दा बेसी त चिनी दाउरा काममा खट्टै दिक्कै लाग्दो। आफ्नै कथा आफैलाई बेथा भयो, मायाले संसार थाम्दैन। मेरो नाम चाहिँ अम्बक रहन नदिने भयो। एक्सन। ए हो र, पुलिस आएको छ भने अहिले नजाउँ। ए सरी सर, अहिले नजाउँ। एक्सन। खासमा नि असे सर, भएको चाहिँ यो भएको चाहिँ के रोल? एक्सन।
आज पनि बेलैमा घर नपुग्ने भयो यो पानीले गर्दा। एक्सन कुकुर भुक्यो हेरौँ है कान्छा। अब कुकुर भुकेपछि म त फेरि एकदम जङ्गी मान्छे हेर्नु, जुरुक्क उठेर सिरानी मुनतिरको खुकुरी फुत हाँस्दै हुनुहुन्छ उहाँ देखिन्छ। खास गरी म खुट्टा चिप्लेर लडेको हो, मलाई कुटेको होइन। ल ल उहाँले हामी लाग्यो एक्सन हिर्काउनुहोस् पछाडि आउनु आउनु अघि नै रोल रोल भन रोल सेवारो नमस्कार अनि सेवा समुन्ना। अहिले देश दुनियाँ संसारभरि जहाँ बसेर हेरिराख्नु भए पनि कोही चाहिँ खटियामा पल्टेर कोही अफिस काममा जाँदै गर्दा कोही ट्रेनमा कोही गाडीमा कोही घरमा बसेर हेर्दै हुनुहुन्छ होला। जहाँ जस्तो अवस्थामा बसेर हेर्दै हुनुहुन्छ भने पनि म लगायत सम्पूर्ण हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्न रुचाउँछु। मलाई त्यति खासै बोल्न त आउँदैन भन्यो भने बङ्की बङ्क उठ्छन् होला कमेन्टमा। त्यसले गर्दाखेरि म हजुरहरूलाई लाइक सेयर सब्सक्राइब र अनि कमेन्ट गरिदिनु न हार्दिक हार्दिक अनुरोध गर्दछु। अहिले पनि भन्छु उहिले पनि भनेको मायाले संसार दिँदैन, त्यसको लागि त लाइक सेयर सब्सक्राइब अनि कमेन्ट गर्नुपर्छ। त्यो कमेन्टले हामीलाई अरु धेरै साथ र हौसला प्रदान गर्छ। नानीहरूले लेखेको हरेक शब्दले हामीलाई अगाडि बढ्नलाई अझै हौसला मिल्छ भन्दै धेरै धेरै धन्यवाद। सेवा सेवारो नमस्कार। कसको फोन बज्यो?